नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। अछाममा प्राकृतिक विपद उद्धार सम्बन्धी अभ्यास कार्यक्रम सम्पन्न भएको छ। मर्सीकोर नेपाल र वाक नेपालद्वारा सञ्चालित भकारी परियोजनाको सहयोगमा कृत्रिम घटना अभ्यास गरेका हुन्। अछाममा बाढी पहिरोबाट प्रभावित भएकाहरूलाई कसरी उद्धार गर्ने साथै भिरमा फँसेका व्यक्ति तथा मृत शरीरको उद्धार सम्बन्धी कृत्रिम घटना अभ्यास गरिएको हो। शुक्रबार नेपाली सेना सशस्त्र प्रहरी बल नेपाल 49 गुल्म हेकुवा अब्दड अछाम र जिल्ला प्रहरी कार्यालय अछामले संयुक्त रूपमा अभ्यास गरेका थिए। विभिन्न प्रकारका दैविक प्रकोपका घटना घट्न नदिन तथा सुरक्षा संयमता अपनाउन यो कृत्रिम अभ्यास थालिएको हो। अछाम जिल्लामा वर्षायामसँगै बाढी र पहिरोको उच्च जोखिमका घटनाहरू पनि बढ्दै गइरहेकाले पूर्व तयारीका लागि नागरिकहरूलाई सजगता अपनाउन यस्तो अभ्यास थालिएको प्रमुख जिल्ला अधिकारी विश्वराज मरासैनीले बताए। कोरोना जोखिमको अन्त्य भएसँगै सुदूरपश्चिम प्रदेशको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल खप्तडमा गंगा दशहरा मेला सुरु भएको छ। यस मेला भर्नका लागि नेपालका विभिन्न जिल्लाबाट दर्शनार्थीहरूको घुइँचो लागेको छ। कोभिड-19 को प्रभावले 2 वर्षदेखि उक्त मेला लाग्न सकेको थिएन। अहिले कोरोना जोखिम अन्त भएपछि यहाँ पर्यटन तथा दर्शनार्थीहरूको भिड बढेको भक्तजनहरू बताउँछन्। यस वर्ष कोरोना जोखिम पनि घटेको तथा जनजीवन सामान्य अवस्थामा पुगेपछि खप्तडमा यो मेला सुरु भएको त्रिवेणी धामका मूल पुजारी देवराज जोशीले बताए। खप्तडमा हरेक वर्ष ज्येष्ठ शुक्ल पक्ष दशमीका दिनमा गंगा दशहरा मेला लाग्ने परम्परा रहिआएको छ। सोही परम्परा अनुसार मंगलबार नवमीदेखि नै खप्तडमा दर्शनार्थीहरूले मेला भर्न सुरु गरेका हुन्। यसैगरी खप्तड गंगा दशहरा मेलाकै अवसरमा खप्तडमा यसपटक बृहत कार्यक्रम पनि सञ्चालन भइरहेको छ। उक्त मेलाका अवसरमा डोटी उद्योग वाणिज्य संघको अगुवाईमा विगतदेखि नै विविध कार्यक्रम भइरहेको छ। यसपटक विशिष्ट प्रतियोगिताका रूपमा म्याराथन प्रतियोगिता राखिएको छ। सुन्दर सुदूरपश्चिम खप्तड शैलेश्वर म्याराथन 2079 नाम यो प्रतियोगिता आयोजना गरिएको छ। म्याराथनमा 40 जना प्रतियोगी र अन्य 80 जना गरेर 120 जना सहभागी हुने जनाइएको छ। नेपाल पर्वतारोहण संघको अध्यक्षमा निमा निरु शेर्पा विजयी भएका छन्। 735 मत प्राप्त गर्दै उनी अध्यक्षमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी राजेन्द्र मान शेषले 122 मत प्राप्त गरे। सोलुखुम्बुमा जन्मिएका निमा पर्यटन व्यवसायी हुन्। यस्तै वरिष्ठ उपाध्यक्षमा ठाकुरराज पाण्डे, प्रथम उपाध्यक्षमा आङ दावा शेर्पा, द्वितीय उपाध्यक्षमा दावा याङजुङ शेर्पा विजयी भएका छन्। महासचिवमा मोहन लम्साल, सचिवमा धनबहादुर गुरुङ र कोषाध्यक्षमा मुक्ति पाण्डे निर्वाचित भएका छन्। सदस्यतर्फ आङदावा शेर्पा, किसान गुरुङ, सिङ्गी लामा, पिताम्बर गुरुङ, राजेन्द्र बहादुर लामा, रामचन्द्र धमला, नमग्याल ग्याल्गु शेर्पा, पासाङ दावा शेर्पा, दिनेश तामाङ, निमा डोमा शेर्पा र डोमा शेर्पा विजयी भएका छन्। झापाको अर्जुनधारा 6 स्थित माता मन्दिर नजिकै R&R डायग्नोस्टिक सेन्टर सञ्चालनमा आएको छ। लामो समयदेखि चिकित्सक पेसामा रहेका डाक्टर रविन्द्र लाल दास र उनकी श्रीमती डाक्टर सीमा कुमारी सिन्हा दासले उक्त डायग्नोस्टिक सेन्टर सञ्चालनमा ल्याएका हुन्। उक्त डायग्नोस्टिक सेन्टरको उद्घाटन शुक्रबार डाक्टर रविन्द्रका पिता 78 वर्षीय उमेश चन्द्र लाल दास, छोरीहरू रेबिका र रेशना दासले संयुक्त रूपमा गरेका थिए। त्यस क्षेत्रसहित ग्रामीण भेगका बिरामीलाई सम्पूर्ण सुविधा सहितको उपचार सेवा पुर्याउने हेतुले डायग्नोस्टिक सेन्टर सञ्चालनमा ल्याइएको सञ्चालक डाक्टर रविन्द्रले जानकारी दिए। सञ्चालक डाक्टर रविन्द्रका अनुसार उक्त सेन्टरमा फिजिसियन, बाल रोग, हाड जोड्ने, गाइनो, नाक, कान, घाँटी सहितको अनुभवी चिकित्सकले दैनिक सेवा दिनेछन्। साथै सेन्टरमा भिडियो एक्सरे, ECG, भारतको सिरम कम्पनीको उच्च स्तरीय ल्याब लगायतका सेवाहरू समेत उपलब्ध हुने उनले जानकारी दिए। उद्घाटनको अवसरमा OPD सेवा निशुल्क साथै ल्याब, भिडियो एक्सरे र ECG मा विशेष छुटको व्यवस्था गरेको सञ्चालक डाक्टर रविन्द्रले जानकारी दिए। उद्घाटन कार्यक्रममा जयन्ती लाइट हाउसका प्रोपराइटर तथा समाजसेवी विवेक अग्रवाल, दीपचन अग्रवाल, फार्मेसी सञ्चालक खेमराज बस्नेत, राम उप्रेती, ल्याब टेक्निसियन विक्रम गुप्ता लगायतले शुभकामना दिएका थिए। जिल्ला प्रशासन कार्यालय काभ्रेको आयोजनामा गैर सरकारी संस्था महासंघ काभ्रेको आयोजनामा काभ्रेको संयोजनमा गैर सरकारी संस्था सञ्चालन तथा व्यवस्थापन सम्बन्धी एक दिने अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जिल्लामा क्रियाशील गैर सरकारी संस्थाको अवस्था र जिल्लामा गरिरहेका काम कारबाही प्रभावकारी बनाउन अन्तर्क्रिया कार्यक्रम महत्त्वपूर्ण रहेको बताए। संघीय संरचना अनुसार स्थानीय सरकार संघको समन्वयमा गैर सरकारी संस्थाहरूले गरिरहेको आयोजनालाई
दिगो विकास र समृद्धिका लागि साझेदारी, सामाजिक रूपान्तरण र सुशासनका लागि खेलेको भूमिका सन्दर्भमा आगामी दिनमा अझै प्रभावकारी बनाउन 3 तहका सरकारवाला निकायहरू बीचको समन्वय आवश्यकता रहेको सहभागीले बताए। कार्यक्रम गैर सरकारी संस्थाले गरेको गतिविधिहरू प्रस्तुत गरिएको थियो। कर तथा अनुदान प्राप्तिमा सरकारले दिएको हैरानीबाट गैसस सङ्कटमा परेको सहभागीले बताए। कार्यक्रममा प्रजीय हुमकला पाण्डे, सहायक प्रजीय अमरदीप सुनवार, जिल्ला समन्वय अधिकारी भीम प्रसाद भट्टराई, गैसस काभ्रेका अध्यक्ष टोप प्रसाद सापकोटा, जिल्ला स्थित कार्यालयका प्रमुख तथा गैसस कर्मीहरूको सहभागिता रहेको थियो। झापाको कन्काई उद्योग वाणिज्य सङ्घको नवनिर्वाचित कार्य समितिको शपथ ग्रहण तथा पद हस्तान्तरण कार्यक्रम सम्पन्न भएको छ। नवनिर्वाचित अध्यक्ष तुलसी विमली सहितको नयाँ कार्य समितिलाई सङ्घका निवर्तमान अध्यक्ष त्रिलोचन चिमरियाले शपथ ग्रहण गराएका हुन्। गत 2078 चैत्र 3 गते सङ्घको सर्वसम्मत नेतृत्व चयन पश्चात स्थानीय तहको निर्वाचन सुरु भएको थियो। स्थानीय तहको निर्वाचनपछि निर्वाचित समितिले सङ्घको विधान अनुसार 45 दिन कटेको भन्दै केही दिन अघि समितिलाई शपथ ग्रहण गराई राजीनामा दिएको थियो। तर निर्वाचित समितिले राजीनामा दिइसकेको हुनाले सङ्घको विधान 69 को उपदफा क को बाधा अड्काउ फुकाउ अनुसार नयाँ कार्य समितिलाई शपथ ग्रहण गराएको अध्यक्ष तुलसी विमलीले बताए। साथै निर्वाचित अध्यक्षले व्यवसायको हकहितका लागि आफ्नो कार्यकालभरि नमुना काम गरेर देखाउने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। अध्यक्ष विमलीले निर्वाचन प्रक्रिया सर्वसम्मत भएको भन्दै निर्वाचनमा हुने खर्च कटौती भएकाले 5,01,000 रुपैयाँ सङ्घलाई दिने घोषणा समेत गरेका छन्। हुम्लो गाउँपालिकाले पालिका क्षेत्रभित्रका विकास निर्माणमा भइरहेका कामको स्थलगत अनुगमन गरेको छ। गाउँपालिकाले 10 वटै वडामा निर्माणाधीन योजनाहरूको स्थलगत अनुगमन गरेको हो। सम्बन्धित क्षेत्रका संयोजकहरू, प्राविधिक तथा इन्जिनियरहरूको उपस्थितिमा वडा नम्बर 8 र 10 अन्तर्गत गठित उपभोक्ता समितिहरूबाट सम्पन्न भएका विभिन्न योजनाहरूको प्रभावकारिता जाँच्नका लागि अनुगमन गरिएको हो। गाउँपालिकाले यो सँगै अन्य वडामा पनि अनुगमनलाई निरन्तरता दिने क्रम जारी रहेको उपाध्यक्ष जितेन्द्र मान तामाङले जानकारी दिए। गाउँपालिका भित्र भइरहेको विकास निर्माणको कामको प्रत्यक्ष जानकारी लिन आफू अनुगमनमा निस्किएको तामाङले बताए। सडकमा निर्माण गरिएका नाला, मेसिनरी वाल लगायतका योजनाहरूको स्थलगत अनुगमन गरिएको उपाध्यक्ष तामाङले जानकारी दिए। योजना निर्माणमा गुणस्तरीय कार्य र तोकिएको समयमा काम सम्पन्न हुनुपर्ने तथा स्थानीय उपभोक्ता समितिको भूमिका महत्त्वपूर्ण हुनेमा प्रशासकीय अधिकृत अर्यालले जोड दिए। अनुगमनका क्रममा कामले गति लिइरहेको पाइएको साथै कामका क्रममा आएका विभिन्न समस्याको समाधानमा पहल समेत गर्ने उनको भनाइ छ। निर्माणाधीन योजनाहरूको स्थलगत अनुगमनमा योजना अधिकृत रूपक अधिकारी, इन्जिनियर अञ्जन अवाल, सब इन्जिनियर डिम्सन तामाङ लगायतको उपस्थिति रहेको थियो। जिल्ला समन्वय समिति सुर्खेतमा नेकपा एमाले र माओवादीको गठबन्धनले जित हात पारेको छ। शुक्रबार भएको निर्वाचनमा 10 मत सहित एमाले र माओवादी गठबन्धन प्यानल विजयी भएको हो। मुख्य निर्वाचन अधिकृत डाक्टर राजेन्द्र कुमार आचार्यका अनुसार गठबन्धनका उम्मेद्वारले 10 मत पाउँदा कांग्रेसका उम्मेद्वारले 8 मत पाएका छन्। एमाले र माओवादी गठबन्धनबाट प्रमुखमा गंगाराम सुनार र उपप्रमुखमा सचिन कुमार बडुवाल निर्वाचित भएका छन्। त्यस्तै महिला सदस्यमा चन्द्रा धामी, शान्ति तारामी र मीना मल्ल तथा अन्य सदस्यमा तुलबहादुर नेपाली, दिल्ली पाण्डे र पृथ्वी बहादुर बुढा तथा अल्पसंख्यकमा सावित्रा टमटे समन्वय सदस्यमा निर्वाचित भएका छन्। कांग्रेसले 5 पदमा मात्रै उम्मेदवारी दिएको थियो। उसले प्रमुखमा दिलीप कुमार वाग्ले, महिला सदस्यहरूमा गौरी दमाई र रत्ना कौडेल, अन्यमा लीलाजङ शाह र अल्पसंख्यकमा उजिर सिंह कामीको उम्मेदवारी दर्ता गरेको थियो। 2074 सालको निर्वाचनमा जिल्ला समन्वय समिति सुर्खेतमा कांग्रेसले एकलौटी नेतृत्व गरेको थियो। यसपटक एमाले नेतृत्व पाएको छ। एमाले प्रमुख र 5 सदस्य पाउँदा माओवादीले उपप्रमुख र 2 सदस्य पाएको छ। स्थानीय निर्वाचन पश्चात जननिर्वाचित प्रतिनिधिहरूको पहिलो कार्यपालिका बैठकमा राखिएका एजेन्डा मध्ये स्थानीय नदीजन्य सामग्री उत्खननका विषयमा नवनिर्वाचित मेयर र वडाध्यक्ष बीचको विवादका कारण शुक्रबारको कार्यपालिकाको बैठक स्थगित भएको छ। निर्वाचित भएर आएपछि सोमबार बसेको कार्यपालिकाको बैठकमा प्राकृतिक स्रोत साधनको ठेक्का दिने विषयमा मेयर हर्कराज राई र वडाध्यक्ष बीच चर्की भएपछि शुक्रबार बैठक बस्न गरी पहिलो कार्यपालिका बैठक स्थगित गरिएको थियो।
शुक्रबार 2 बजे बस्ने भनिएको बैठक वडाध्यक्षको अनुपस्थितिका कारण हुन सकेन। थरानको प्राकृतिक स्रोत साधनभित्र रहेका खोला उत्खनन हुन नदिने कुरालाई अहिले पनि सापाङ अडानबाट हटेका छैनन्। कार्यपालिका बैठक बस्न नसकेको विषयमा बोल्दै सापाङले आफू बैठकका लागि तयार रहेको तर कार्यपालिका सदस्य र वडा अध्यक्षको अनुपस्थितिले बैठक हुन नसकेको उनको भनाइ छ। यसैबीच थरानको खोलाहरू उत्खनन गर्न ठेक्का लगाउन नहुने मेयर हर्कराज राईको एजेन्डाप्रति समर्थन जनाउँदै बिहीबार उपमहानगरपालिका अघि प्रदर्शन भएको थियो। मेयर सापाङको समर्थकहरूले कार्ड सहित उपमहानगरको मुख्य गेट अघि प्रदर्शन गरेका थिए। खोला उत्खननको एजेन्डा खारिज गर्नुपर्ने उनीहरूको माग थियो। नेपाली कांग्रेसका उपसभापति पूर्ण बहादुर खड्काले कुनै एक दलको स्वार्थका लागि 5 दलीय गठबन्धन नबनेको स्पष्ट पारेका छन्। काभ्रेको बनेपामा स्थानीय तहका निर्वाचित जनप्रतिनिधिको सम्मानमा आयोजित कार्यक्रममा उनले लोकतन्त्र र संविधानको रक्षाका लागि 5 दलीय गठबन्धन बनेको बताएका हुन्। उनले आगामी प्रदेश र संघ निर्वाचनमा समेत गठबन्धनलाई निरन्तरता दिई 2/3 गठबन्धनको सिट जिताउन आवश्यक रहेको बताए। उपसभापति खड्काले कांग्रेसले देशको आवश्यकता र महत्त्व बुझेर एमसीसी पास गरेकाले स्थानीय निर्वाचनमा कांग्रेस पहिलो पार्टी भएको दावी गरे। कार्यक्रममा कांग्रेसबाट निर्वाचित 4 नगर प्रमुख, 3 गाउँपालिका अध्यक्ष लगायतलाई सम्मान गरिएको थियो। कर्णाली प्रदेशका सरकारवालाहरूले कानून निर्माण प्रक्रियामा नागरिकको सहभागिता हुन नसकेको बताएका छन्। शैक्षिक अभियन्ता गेहेन्द्र प्रसाद दाहालले मन्त्री भएको ठाउँमा मात्र बजेट लिने गरिएको भन्दै विकासमा भने कुनै काम हुन नपाएको बताएका छन्। त्यसैगरी मध्यपश्चिम विश्वविद्यालयमा कानून संकायमा अध्ययनरत विद्यार्थीहरूले विश्वविद्यालयमा कानून पढ्ने विद्यार्थीले हाजिरी गर्ने बाहेक पढाइ हुन नसकेको भन्दै शिक्षक उपलब्ध गराउन नसके आफूहरूको समय बर्बाद हुने भन्दै आक्रोश व्यक्त गरेका थिए। प्रश्नको जवाफ दिँदै विद्यालय समितिका सभापति एवं सांसद दानसिंह परियारले विचाराधीन विधेयकहरूलाई छिटै टुङ्गोमा पुर्याउने गरी आफूहरूले छलफल अगाडि बढाएको जानकारी दिए। पछिल्लो समय झापामा व्यावसायिक पशुपालन गर्ने कृषकले साइलेज प्रविधिको घाँस प्रयोग गर्न थालेका हुन्। सुक्खा मौसममा हरियो घाँसको अभाव हुने हुँदा 1 वर्षसम्म प्रयोग गर्न सकिने साइलेज घाँस र उत्पादनप्रति कृषकको रुचि बढ्दै गएको हो। हरियो घाँसलाई खाटलमा खाँदेर अमिल्याई गुन्द्रुक जस्तै प्रक्रियाबाट बनाइने साइलेज घाँस पशुलाई खुवाएमा दूध उत्पादनमा वृद्धि हुने र पशुको नस्ल सुधार हुने हुँदा पनि यसको प्रयोग बढेको कृषक बताउँछन्। सुक्खा मौसममा हरियो घाँसको अभाव हुने हुँदा साइलेज वर्षायाममा प्रशस्त हुने मकै, ज्वार, थियोसेन्टी, बोडी, नेपियर आदि तथा स्थानीय कुनै पनि घाँसबाट बनाउन सकिन्छ। कम लागत पर्ने र हरियो घाँसबाट बनाइने साइलेज घाँस पशुलाई खुवाउँदा दूध उत्पादनमा समेत वृद्धि हुने तथा थोरै जग्गामा पशुपालन गरिरहँदा पशु आहारको समस्या भोगिरहेका कृषक यसतर्फ आकर्षित भएका हुन्। पशु आहार दाना चोकरको निरन्तर मूल्य वृद्धि हुँदा समस्या भोगेका कृषकले साइलेज घाँसको प्रयोग गर्न थालेसँगै ठूलो राहत मिलेको बताएका छन्। साइलेज घाँसको प्रयोग र उत्पादनले कृषकको लागत मूल्य त घटेको छ नै, पशुको स्वास्थ्यमा समेत सुधार आई गुणस्तरीय दूध तथा मासु उत्पादन समेत वृद्धि हुँदै गएपछि जिल्लामा कृषकले ठूलो लगानीमा पनि उत्पादन थालेका हुन्। बजारमा उपभोग्य वस्तुमा चरम मूल्य वृद्धि र कालोबजारी भएको जनगुनासो आएसँगै जिल्ला प्रशासन कार्यालय काभ्रेले बजार अनुगमनमा तीव्रता दिएको छ। जिल्ला बजार अनुगमन समितिको अनुगमनको क्रममा बनेपाका होलसेल पसलहरूमा कैफियत देखिएका छन्। अनुगमनको क्रममा अनुगमन संयोजक सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवारले मूल्य सूची नभएको, सरसफाइमा ध्यान नदिएको, बिग्रिएका तथा ड्यामेज भएका सामानहरू एकै ठाउँमा राखेको, मिति सकिएका सामानहरू बिक्री वितरण गरेको भन्दै 10,000 जरिवाना तिराइएको जानकारी दिए। अनुगमन टोलीले विभिन्न ब्रान्डका बोराहरू बरामद समेत गरेका छन्। सप्लायर्समा भएका मिति सकिएका 22 बोरा चिउरा, 6 बोरा चामल, 2 बोरा मैदा, विभिन्न थरीका चामललाई नष्ट गरिएको घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख रामप्रसाद कुस्माले जानकारी दिए। अनुगमनमा सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार, घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख रामप्रसाद कुस्मा लगायतका प्रतिनिधिहरू सहभागी थिए। रासायनिक मलको अभाव र बढ्दो महँगी विरुद्ध पाल्पाको रामपुरमा विरोध प्रदर्शन गरिएको छ। अखिल नेपाल किसान महासंघ रामपुर नगर कमिटीले बिहीबार बेझाटमा विरोध प्रदर्शन गरेको हो। बेझाट बजार चोकबाट सुरु भएको विरोध र्याली बाङ्गे पसल हुँदै इलाका प्रशासन स्कुल रोड हुँदै पुनः बेझाट चोकमा आएर विरोध सभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै अखिल नेपाल किसान महासंघका केन्द्रीय सदस्य कृष्ण प्रसाद श्रेष्ठले कृषि प्रधान देशका कृषकहरू मल अभाव
अभावमा छटपटिनु परेकाले महासंघ देशव्यापी विरोधमा उत्रिएको बताए। कृषकका लागि आवश्यक मल समयमै व्यवस्थापन नहुँदा समस्या विकराल बनेको भन्दै कृषकहरूका माग सम्बोधन नभए थप सशक्त आन्दोलनका कार्यक्रम गर्ने चेतावनी दिए। बुटौलको मध्यभाग भएर बगेको तिनाउ नदीमा मापदण्ड विपरीत जथाभावी नदीजन्य पदार्थ उत्खननले नदीमा पानी पतालिएका कारण जलचरहरू प्रभावित भएका छन्। बुटौल उपमहानगरपालिकाको मगरघाट आसपास तथा तिलोत्तमा नगरपालिकाको डिङ्गर नगर अमुवा लगायतका क्षेत्रमा नदीजन्य पदार्थ ढुङ्गा गिट्टी बालुवा गहिरा खाडल बनाएर जथाभावी उत्खनन गरी ओसार पसार हुँदा पनि स्थानीय सरकार प्रहरी प्रशासनको ध्यान जान सकेको छैन, जसकारण नगरपालिकाको राजस्व मात्र गुमेको छैन। बर्खा नजिकिएसँगै वरिपरिको बस्ती पनि डुबान र पहिरोको खतरामा पर्ने निश्चित भएको छ। स्थानीय पालिकाको निर्वाचनसँगै ठेक्का लागेको र नलागेका ठाउँमा चरम दोहन भएको छ। एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।